त्यसले सजिलो बनाउँथ्यो हामीलाई. ठ्याक्कै 10-10 जनाको लाइन भयो भने चाहिँ मान्छेको त्यो फेसेस यो अभियान नेपालको अहिलेको राजनीतिक परिस्थिति, नेपालमा भइरहेको भ्रष्टाचारलाई चाहिँ न्यूनीकरण गर्ने एउटा सुनौलो मौका हामी सबैजनाले पाएका छौँ. कारीलाई कारागार होइन भन्नेछौँ हामी बारम्बार, भन्नेछौँ हामी बारम्बार, भ्रष्टाचारीलाई कारागार भन्छौँ हामी बारम्बार, भ्रष्टाचारीलाई कारागार भन्छौँ. सुरुमा कविता वाचनको लागि म नेथन सारस र उहाँहरूको समूहलाई अगाडि बोलाउन चाहन्छु. यसपटक ढुङ्गो त यसरी हान्न मन थियो कि भत्कियो संसद भवन ढलो सिंह दरबार शोषकहरूको घरको सिसा फुटोस्. कति फुटाउनु आफ्नै मात्र टाउको साथी फुटाउँदा त यसपटक भन्छौँ हामी बारम्बार. घटोस् हरेक दिन बढ्दै जाओस्. यो कार्यक्रमको औपचारिक रूपमा यही हामी समापन गर्न चाहन्छौँ. र भ्रष्टाचार अब नेपाली जनताले सहँदैन, चाहे जुसुकै होस्, त्यस कारणले यसलाई अब सहिँदैन. हिजो किन हुन सकेन यसको पनि हिसाब, र अब कहिले पनि यो भ्रष्टाचारले चाहिँ यो देशलाई चाहिँ दुःख नदियोस् भन्ने यो अभियान जहाँ जसले सुरु गरेको भए पनि साथ दिनुपर्छ भनेर पार्टीको झन्डा नबोकिकन, पार्टीको कुनै एजेन्डा नबोकिकन म यहाँ आएको छु. एकपल्ट जनालाई मलाई या दोस्रो एउटा कार्यक्रम थाहा नभए थाहा थिएन, मैले जब अर्को कार्यक्रमको बारेमा सार्वजनिक अभिव्यक्ति दिएँ, थाहा पाउने बित्तिकै म यहाँ पनि आएको छु. भ्रष्टाचार सम्बन्धी कुनै पनि कार्यक्रम देशैभरिका जाँदा भएको छ, हुनसके जति सा ठाउँमा आफू पनि पुग्छु र आफ्नो साथीहरूलाई पनि जानुहोस् भन्नको लागि एकैपल्ट दबाब मात्र होइन, यसले त जुन यो नेपाली जनताले चाहिँ अब यो देशलाई जस्तो चाहेका छन् त्यस्तो बनाउनुलाई एउटा ठुलो कदम चालिसकेको छ. यसले पक्कै पनि काम गर्छ.